निरन्तर न्यूजको रफ्तारमा यो हो पावर न्यूज। दर्शकहरू, सांस्कृतिक पहिचानको धरोहर, हाम्रो मौलिक पर्व तिहारको आफ्नै विशेष धार्मिक सामाजिक महत्व छ। तिहारको पहिलो दिन इमदूतका रूपमा कागको पूजा गरिन्छ। काग प्राकृतिक कुचिकार मात्र होइन, जोखिमका अवस्थामा यसले कराएर सचेत पनि गराउँछ। दोस्रो दिन पूजा गरिने कुकुर सुरक्षाको भरपर्दो जनावर र सुगेर पत्ता लगाउने क्षमताका कारण अपराध अनुसन्धानमा पनि प्रयोग गरिन्छ। तिहारमा पुजिने अर्को जनावर हो गाई। गाईको दुध मान्छेका लागि पोसिलो भए जस्तै माटोको लागि गोबर पनि पोसिलो मानिन्छ। तिहारमा धनकी देवी भनेर लक्ष्मीको पनि श्रद्धा भक्तिपूर्वक पूजा अर्चना गरिन्छ। घर सफा सुग्घर राखे मात्र लक्ष्मी आउँछिन् भन्ने विश्वास छ। चौथो दिन पूजा गरिने गुरुले मानिसलाई कृषि कर्ममा सघाउँदै आएको छ। तिहारको अन्तिम दिन हो भाइटिका। आपसी सद्भावका लागि भाइ पूजा गर्ने चलन विश्वको आम संस्कृतिभन्दा पृथक छ। त्यस्तै तिहारमा प्रकृतिको पूजा हुन्छ, जसले हामीलाई वातावरण प्रेमी बनाएको छ, अझ सामाजिक पनि। सँगै तिहार एक साङ्गीतिक पर्व पनि हो। तिहारसँग हाम्रो मन र मौलिकता जोडिएको छ। तिहारका हर आयामको महिमा साथ प्रस्तुत भएका छौँ आज हामी। नेपालीहरूको दोस्रो ठुलो चाड तिहार धार्मिक सांस्कृतिक सँगै साङ्गीतिक पर्व पनि हो र यो झिलिमिली र दीपावलीको पर्व हो। यो पर्वमा जनावर सँगै धनधान्यकी देवी लक्ष्मी र भाइको पूजा हुन्छ। खास गरी हिन्दू धर्मावलम्बीले मनाउने यो चाडको आफ्नै धार्मिक तथा सांस्कृतिक महत्व छ। पाँच दिन मनाइने यो पर्वलाई दीपावली वा यमपञ्चक पनि भन्ने गरिन्छ। कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथिमा कागको पूजा गरी सुरु हुने यमपञ्चक कार्तिक कृष्ण पक्षको द्वितीयका दिन भाइ पूजा गरेपछि पूर्ण हुन्छ। तिहारका पाँच दिन र यसको सांस्कृतिक तथा धार्मिक महत्व यस्तो छ। वर्षा ऋतु सकिएर शरद ऋतुको प्रारम्भ भएसँगै मनाइने यो पर्वका बेला मौसम र प्रकृति पनि मनोरम हुन्छ। न जाडो न गर्मी, टकमक्क वरिपरि फुलेका विभिन्न फुलले यो पर्वको चमकलाई अझ बढाउने गर्दछ। पहिलो दिन काग तिहार। तिहारको पहिलो दिन कार्तिक शुक्ल पक्षको त्रयोदशीका दिन कागको पूजा गरियो। कागलाई यमराजको सन्देश वाहक दूत मानिन्छ। गृहस्थहरूले यस दिन कागको सम्मान सत्कार गरी पर्खाल तथा कौशीमा हरियो दुना टपरीमा सयपत्रीको फुल राखी खान दिई यमदूतको रूपमा पूजा आजा गरिन्छ। नेवारी समुदायमा यस दिनलाई को पूजा भन्ने चलन छ। काग अत्यन्तै चनाखो पक्षी हो। यसको चनाखोपनलाई प्रेरणा मान्दै गुरुहरूले शिष्यलाई काग चेष्टा भन्दै काग जस्तै चनाख हुनुपर्छ भन्ने गर्छन्। फोहोर वा नरक हटाई शुद्धिको सन्देश दिने यो चराले कुनै शुभ वा अशुभ घटना घट्नु अघि फरक फरक स्वरमा कराई सङ्केत गर्छ भन्ने जनविश्वास छ। कागले अमृत चोरेर खाएको हुँदा यो अमर चरा हो भन्ने जनविश्वास छ। काग वन जङ्गलमा भन्दा मानव बस्ती चरीचरण खेतबारीमा डुल्ने पक्षी भएकाले यो समाजको साथी चरा जस्तो लाग्दछ। त्यसरी पनि यो चरा पूजित भएको हो। काग तिहारदेखि घर घरमा दीपावली गरी गाउँ बस्ती झकी झकाउ पार्ने चलन छ। दोस्रो दिन कुकुर तिहार। यमपञ्चक वा तिहारको दोस्रो दिन कुकुर तिहार मनाइयो। कार्तिक कृष्ण चतुर्दशीको यस दिनलाई नरक चतुर्दशी पनि भनिन्छ। यस दिन एका बिहानै जलाशयमा स्नान गरी सालको पातको टपरीमा दियो बालेर पूजा गरी जलमा बगाइन्छ। यसो गर्नाले घनघोर मृत्युको अन्धकारबाट जीवात्माले मुक्ति पाउँछ भन्ने जनविश्वास छ। दिवंगत आत्माको मुक्तिको कामना गरी बिहान तारा नस्ताउँदै नदी तथा जलाशयमा दीप प्रवाह गर्ने चलन पनि छ। तत्पश्चात यमराजको द्वारपाल मानिने कुकुरको पूजा आजा गरी लोकमा कुकुर तिहार मनाइन्छ। यमराजको द्वारपाल मानिने कुकुरलाई यस दिन फुलमाला लगाइदिएर मिठो खानेकुरा दिने चलन छ। घ्राण क्षमता वा सुँघेर वस्तु चिन्ने क्षमतामा अति शक्तिशाली मानिने कुकुरलाई यमराजको यमदूत वा सहायक मान्ने गरिन्छ। नेवारी समुदायमा यस दिनलाई खिचा पूजा भन्ने चलन छ। तेस्रो दिन गाई तिहार अर्थात् लक्ष्मी पूजा। यमपञ्चक वा तिहार अन्तर्गतको तेस्रो दिन गाईको पूजा गरियो। कार्तिक कृष्ण औँसीका दिन लोकमा गाईलाई लक्ष्मीको प्रतीक र गौमाता मानेर आमाको रूपमा पूजा आजा गरिन्छ। गाईका शरीरमा सबै देवदेवता निवास गर्ने शास्त्रीय कथनअनुसार गाई पूजा गर्दा गाईका शिरदेखि पाउसम्मका अङ्गहरूको पूजा गर्ने चलन छ। गाईलाई सिङ्गारेर माला लगाइदिई तेल घसेर सम्मान गरी मिठो मिठो खानेकुरा दिइन्छ। पूजा आजा सकिएपछि गाई चराउन निकाल्ने मार्गमा तोरण तारेर चरणमा लाने चलन छ। रक्षाबन्धनका दिन हातमा बाँधेको डोरो यस दिन गाईको पुच्छरमा बाँधिदिनाले मृत्युपछिको कष्टमय सागर वा वैतरणी पार गर्न सजिलो हुने जनविश्वास छ।
यसै दिन बेलुकी घर घरमा धनधान्यकी देवी लक्ष्मीको पूजा आजा गरिन्छ। लक्ष्मी पूजा गर्दा नयाँ पात्रलाई त्यसमा धनदौलत राखी आँगनदेखि लिपपोत गरी चामलको पिठोले लक्ष्मीको पाइला बनाई ढुकुटीसम्म पुर्याई लक्ष्मीलाई घरमा अटल रहन स्तुति गरिन्छ। धन सम्पत्तिलाई लक्ष्मीको प्रतीकको रूपमा पूजा गरिन्छ। लक्ष्मीको पूजा गर्दा विशेष रूपले दीपावली गरिन्छ। लक्ष्मी पूजा सकेपछि घर घरमा गई भैलेनी गीत गाई भैलो खेली सुख शान्ति सम्पन्नता र वैभवको कामना गर्ने चलन छ। विष्णुका परम भक्त बलिबाट लक्ष्मीले विष्णुलाई मुक्त पारेको सम्झनामा भैलो खेल्ने चलन सुरु भएको कथन छ। यसै दिन नेपाली साहित्यका महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म जयन्ती मनाइन्छ। विक्रम सम्वत 1996 को लक्ष्मी पूजाका दिन काठमाडौँको डिल्ली बजारमा जन्मेका महाकवि देवकोटाले सानैदेखि काव्य महाकाव्य निबन्ध लगायतका सारा विधामा कलम चलाई नेपाली साहित्यलाई विश्व साहित्यको स्तरमा पुर्याउन सफल भएका थिए। पागल कविता मुनामदन काव्य शाकुन्तल महाकाव्य लगायत दर्जनौँ प्रसिद्ध कृति दिएर उनले नेपाली साहित्यलाई धनी र समृद्ध बनाएका छन्। नेपाली भाषा र साहित्यलाई विश्व कोटिको उचाइमा पुर्याएका छन्। चौथो दिन गोवर्धन पूजा। यमपञ्चक वा तिहारको चौथो दिन गोवर्धन पूजा गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन गोवर्धन पूजा गर्ने गरिन्छ। कतिपय समाजमा यसै दिन गाईको पनि पूजा गर्ने चलन छ। नेपाली धरातलमा खेतीपाती गर्न सघाउने गाईको बाछा तथा गोरुलाई पूजा गरिने भएकाले यस पर्वलाई गोरु तिहार भनिएको हो। गोठमा गोबरको पर्वत बनाई त्यसमा फुल टाँसेर पूजा गरी गाई बाछा तथा गोरुलाई माला लगाइदिएर मिठो खानेकुरा दिने गरिन्छ। पृथ्वीको हिमाली खण्डमा पाइने चौरी गाईदेखि समथर भूमिमा पाइने सेता गाईका बाछा तथा गोरुली मारालाई हर दृष्टिले सहयोग गरेका छन्। मौलिक पर्वहरूकै कारण नेपाल र नेपालीको पहिचान विश्व सामु फरक छ। हाम्रा हर चाल चलनले विज्ञानसँग सम्बन्ध राख्छ, तर कतिपय अन्धविश्वास र कुरीतिका कारण सामाजिक पर्वको महत्त्वमाथि पनि प्रश्न उठ्ने गरेका छन्। यसर्थ तिहार जस्ता पर्वलाई सामाजिक र सद्भावको पर्वका रूपमा मनाउन आवश्यक छ। यस वर्ष तिथि घटबटका कारण तिहारका हर पूजामा एकरूपता देखिएन। प्रायः सबैले मङ्गलबार भाइटिका लगाउँदा काठमाडौँ उपत्यका नेवार समुदायले बुधबार लगाउँदैछन्। नेपाल सम्वतका दिन महपूजा गर्ने परम्पराका कारण उनीहरूको टिका एक दिन पछाडि धकेलिएको हो। नेवार समुदायकै आग्रह अनुसार सरकारले बुधबार पनि सार्वजनिक बिदा दिएको छ। अब तिहारको अन्तिम दिन भाइटिकाको महत्त्व चर्चा गरौँ। तिहार सद्भाव र एकताको पर्व हो। प्रकृति जनावर धनकी देवी लक्ष्मीसँगै तिहारमा दिदी बहिनीले आफ्ना दाजुभाइको सुस्वास्थ्य प्रगति र दीर्घायुको कामना गर्ने पर्व हो। तिहारको खास दिन नै भाइटिका हो, जुन यमपञ्चकको अन्तिम दिन मनाइन्छ। कार्तिक शुक्ल द्वितीयमा परम्परा अनुसार दिदी बहिनीबाट दाजुभाइले टिका लगाउने चलन छ। भाइटिकाका दिन दिदी बहिनीबाट विधिपूर्वक टिका लगाई दाजुभाइको दीर्घायु ऐश्वर्य सुख शान्ति र समृद्धिको कामना गर्ने चलन छ। रङ नउड्ने सयपत्री गोदावरी र कहिल्यै नउलाउने मखमली फुल सधैँ फैलिरहने दुबले तोरी तेलको घेरा बनाई त्यसभित्र दाजुभाइलाई राखेर दिदी बहिनीले सुस्वास्थ्य दीर्घायुको कामना गरी शुभ साहित्यका प्रतीकका रूपमा दिदी बहिनीले दाजुभाइलाई 5 वा 7 रङको टिका लगाइदिएमा अकाल मृत्यु नहुने जनविश्वास छ। यम द्वितीयका दिन यमुनाले दाजु यमराजलाई विशेष सम्मानपूर्वक पूजा आजा गरी टिका लगाइदिएकीले त्यसै कार्यको सम्झना स्वरूप वर्षै पछि भाइटिका लगाउने परम्परा सुरु भएको पौराणिक कथन छ। दाजुभाइले पनि सोही बमोजिम आफ्ना दिदी बहिनीलाई टिका लगाइदिएर शिरमा फुल सिउरिदिने चलन छ। साथै गच्छे अनुसार दक्षिणा उपहार दिई भगिनी स्नेह प्रकट गर्ने चलन छ। तिहारको टिकाका दिन आफ्ना दिदी बहिनी नहुनेले काका काकी वा मामा मामेकी वा मित भाउकी छोरीबाट भए पनि टिका लगाउनु पर्छ भन्ने चलन छ। दिदी बहिनी तथा दाजुभाइ नहुनेले काठमाडौँको रानी पोखरी माझमा रहेको बाल गोपालेश्वर मन्दिरमा गई दर्शन गरी भाइटिका लगाउने चलन छ। यो मन्दिर वर्षको एक दिन भाइटिकामा मात्र सर्वसाधारणलाई खुला गरिन्छ। हाल यो मन्दिर भूकम्पका कारण क्षतिग्रस्त छ। वैदिक कालमा भगवान विष्णुले बलि राजालाई कार्तिक कृष्ण पक्षका अन्तिम 5 दिन तिनै लोकको राज्यभोग गर्न पाउने वरदान दिएका थिए भन्ने शास्त्रीय कथन छ। यसको खुसियारीमा बलि राजाले तिनै लोकमा 5 दिन दीप मालिका गरी झकिझकाउ पारेका थिए र यसै उपलक्ष्यमा यो पर्व मनाउन थालिएको जनविश्वास छ। वास्तवमा मिठा खानेकुरा दिएर सम्पूर्ण राज्यको अत्यन्त व्यस्ततालाई थाती राखेर यमराजजी आउनुभयो बहिनीको घरमा। बहिनीले आफ्नै हातले सजाएर बनाएर परिकार
तुल्याएर जुन दाजुलाई अर्पण गरिएको थियो, दाजु यमराज अत्यन्त खुसी हुनुभयो, बहिनीले टिका लगाइदिनुभयो, पाँच दिनसम्म आफ्नै भान्सामा खाना खुवाएर र टिका लगाइसकेपछि सौभाग्यको प्रतीक अष्टचिरञ्जीवीको पूजा गरेर टिका लगाइदिइसकेपछि दाजु यमराज अत्यन्त प्रसन्न हुनुभयो, बहिनी सदा सदाको लागि एउटा वरदान माग न, म अहिले जे पनि दिन सक्ने तत्पर छु तिम्रा लागि। भन्दा बहिनी यमुनाले भन्नुभयो, दाजै मेरा लागि होइन, व्यक्तिगत सुखको लागि होइन, वास्तवमा कुनै पनि समयमा खास गरी कलियुगमा यमराजको प्रत्येक कालको रूपमा मानिसहरू मर्ने गर्दछन्, मृत्यु अवश्यम्भावी छ। तर एउटा कुरा भन्छु दाजै, हजुरले कमसेकम पाँच दिनसम्म चाहिँ आँखा नगाडिदिनुहोस् न, कुनै पनि मानिसप्रति दुर्घटनामा कोही नपरुन्न, कसैको मृत्यु नहुन्न। जति बेलासम्म यो ओखर सजाइएको छ टिका लगाउँदा, जति बेलासम्म तेलको घेराले जसरी घेरिएको अवस्था छ, त्यति बेलासम्म मखमलीको माला जहिलेसम्म सुक्दैन नि, त्यो ओइलिँदैन नि, त्यति बेलासम्म कुनै दुर्घटना नहोस्, कोही व्यक्तिको मृत्यु नहोस् न दाजै, यो म माग्दछु वरदान सधैँ सधैँको लागि, हुन्छ भनिदिनुहोस् न हजुरले। भन्दा बहिनीको उत्साह र प्रेरणा आफ्नो मागलाई बुझेर यमराजले भनिदिनुभयो, यमपञ्चकमा म कहिले पनि अब कसैको मृत्यु को लागि म तत्पर गराउँदिनँ, मेरा यमदूत पठाउँदिनँ, र जो दुर्घटनामा पनि कोही कसैले पर्नु पर्दैन, यो प्रतिबिम्ब प्रतीकात्मक यो चाहिँ नि वरदान नै हो। हे बहिनी तिमीले चिन्ता नलेऊ, यमपञ्चक भरि कसैको दुर्घटना हुँदैन, कसैको मृत्यु हुँदैन, किनभने मखमलीको माला पनि कहिल्यै होइलाउँदैन। तिमीले त्यस्तो डिमान्ड गर्यौ, तिमीले वरदान त्यस्तो माग्यौ, अब यो तेलको घेरा त कहिल्यै सुक्दैन, बडा चाहिँ नि राम्रो वरदान तिमीले माग्यौ। अनि त्यसपछिदेखि यस्तै प्रतीकात्मक सङ्केत स्वरूप वैदिक कालदेखि नै भाइको पूजा दाजुको पूजा गर्न लागिएको हो। तिहार हाम्रो एकता सद्भाव र भातृत्व बाँड्ने पर्व हो। सामाजिक सद्भाव र एकता मजबुत बनाउन यस्ता पर्वको भूमिका महत्त्वपूर्ण रहँदै आएको छ। हामी जुनसुकै धर्म भाषा क्षेत्र र भूगोलका नेपाली नागरिक हौँ, हामी एकअर्काको संस्कृतिलाई सम्मान गर्दछौँ र यसैमा हाम्रो आत्मीयता बढिरहेको छ र यो बाँचिरहनु पर्दछ। नेवारी समुदायमा यसै दिन आत्मपूजा अर्थात् म पूजा गर्ने चलन छ। यसै दिनदेखि नेपाल सम्बतको नयाँ वर्ष सुरु हुने हुँदा आपसमा शुभकामना आदान प्रदान गर्ने गरिन्छ। यसै दिन मिथिलाञ्चलमा अन्नकूट पर्व मनाउने गरिन्छ। गोवर्धन पूजाकै दिन तराई क्षेत्रमा हुर्रा हुरी पर्व र थारू समुदायमा गौरा पवनी पर्व मनाइन्छ। यसै साँझ घर घरमा देउसी भैलो खेलेर मनोरञ्जन गर्ने पनि चलन छ। तिहार त प्रतिनिधि पर्व मात्रै हो, हामी यस्ता थुप्रै मौलिक पर्वमा समृद्ध छौँ। हाम्रा मौलिक पर्वले सामाजिक सद्भाव र एकता अझ मजबुत बनाएको छ। जुनसुकै धर्म भाषा र भूगोलका भए पनि हामी पहिला नेपाली हौँ र हर समुदायको मौलिक पर्व हामी सबैको साझा हो। हामी एक अर्काको संस्कृतिलाई सम्मान गर्दछौँ र त हामीमा आत्मीय सम्बन्ध र सहिष्णुता बढ्दो छ र यो परम्परालाई जुगौँ जुग जीवित राख्नु जरुरी छ। तर पछिल्लो समय पर्व मान्ने बहानामा विकृति पनि भित्रिएको छ। तिहारलाई जुवा तास खेल्ने र मदिरा पिउने अनुमति प्राप्त पर्वका रूपमा बुझ्न थालिएको छ। यसले तिहारको मर्ममा प्रहार गर्दै लगेको छ। तिहारलाई विकृति रहित सद्भाव पर्वका रूपमा मनाउन आवश्यक छ र तिहार जस्ता हाम्रा सांस्कृतिक पहिचानको धरोहरलाई जोगाई राख्न पनि उत्तिकै जरुरी छ। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते, शुभ तिहार।